नमस्कार। वातावरण डबली अन्तर्गतको हरित तथा समावेशी ऊर्जामा हाम्रो पहल रेडियो कार्यक्रममा तपाईलाई स्वागत छ। कार्यक्रमको साथमा उपस्थित भएको छु म नवीन लुइटेल। यो कार्यक्रम तपाईले रेडियो सगरमाथा FM 102.4 मेगाहर्जमा उपत्यका र आसपासका क्षेत्रमा हरेक आइतबार बिहान 7:30 बजे सुन्न सक्नुहुन्छ। यसको पुनः प्रसारण बिहीबार बिहान 7:30 बजे पनि हुनेछ। यो कार्यक्रमलाई तपाई रेडियो सगरमाथाको अनलाइन ठेगाना www.radiosagaramatha.org.np का साथै फेसबुकमा रेडियो सगरमाथालाई खोजेर पनि सुन्न सक्नुहुन्छ। हरित तथा समावेशी ऊर्जामा हाम्रो पहल रेडियो कार्यक्रमको आज तेस्रो अंक हो। हरित तथा समावेशी ऊर्जा कार्यक्रम र नेपाल वातावरण पत्रकार समूहको सहकार्यमा रेडियो सगरमाथाले उत्पादन गरेको यो कार्यक्रम हो। यो रेडियो कार्यक्रम काठमाडौँ उपत्यकामा रेडियो सगरमाथा लगायत काठमाडौँ बाहिरका विभिन्न 5वटा FM स्टेशनहरूबाट समेत प्रसारण भइरहेको छ। काभ्रेको रेडियो नमबुद्ध FM 106.7 मेगाहर्जमा बिहीबार बिहान 6:30 बजेदेखि 7 बजेसम्म, गुल्मीको रेडियो स्काई FM 90.4 मेगाहर्जमा सोमबार बिहान 6:30 बजेदेखि 7 बजेसम्म, सिन्धुलीको रेडियो सिन्धुली गढी FM 92 मेगाहर्जबाट सोमबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म, नवलपुरको विजय FM 101.6 मेगाहर्जमा मंगलबार बिहान 9:15 बजेदेखि 9:45 बजेसम्म र पाल्पाको मुक्तिनाथ FM 90.8 मेगाहर्जबाट हरेक सोमबार बिहान 7:15 बजेदेखि 7:45 बजेसम्म सुन्न सक्नुहुन्छ। वातावरण संरक्षण, हरित तथा समावेशी ऊर्जा प्रवर्धनलाई सघाउने उद्देश्य हरित तथा समावेशी ऊर्जामा हाम्रो पहल रेडियो कार्यक्रमको हो। आजको कार्यक्रममा हामी धुलिखेल नगरपालिकाले अहिले कृषि रणनीतिक योजना बनाएर यो क्षेत्रमा काम गर्दै अघि बढेको प्रसंगमा धुलिखेल नगरपालिकाका प्रमुख तथा नेपाल नगरपालिका संघका अध्यक्ष अशोक बेन्जुसँग गरिएको कुराकानी, कोरोनाको प्रभावले सबैजसो क्षेत्र नराम्ररी प्रभावित बनेको अहिलेको सन्दर्भमा कृषि क्षेत्रमा भने निकै ठूलो उपलब्धि हासिल गर्न सकिने आशा देखिएको सन्दर्भमा नेपाल नवीकरणीय ऊर्जा परिसंघका अध्यक्ष गुणराज ढकाल र ऊर्जा अध्ययन केन्द्र इन्जिनियरिङ अध्ययन संस्थानका प्राध्यापक डाक्टर जगन्नाथ श्रेष्ठसँग गरिएको कुराकानी प्रस्तुत गर्छौं। नेपालको भौगोलिक हिसाबले पनि कृषिमा जति सम्भावना अरूमा छैन। नेपालमा 64% जनता कृषि पेशामा आबद्ध छन्। परम्परागत खेती प्रणालीबाट वर्षभरि नै खान लाउन नपुगेपछि धेरै नेपाली युवा विदेशी भूमिमा पसिना बगाउन बाध्य भएका छन्। तर पछिल्लो समय कोरोना भाइरसको महामारीका कारण कति नेपाली कामविहीन बन्दै स्वदेश फर्किएका छन्। देशमा भएका कति उद्योग धन्दाको अवस्था पनि दयनीय बन्दै गएको छ, जसका कारण ऊर्जाशील युवाहरू बेरोजगार बन्दैछन्। यो अवस्थामा आफ्नो कृषि प्रणालीलाई उकास्ने र रोजगारीको सृजना आफै गर्न सक्ने अहिलेको यो अवसरलाई सदुपयोग गर्न विज्ञहरूले सुझाव दिइरहेका छन्। भएका बाँझो जमिनलाई सिंचाई, मलसँगै प्रविधि र ऊर्जाको प्रयोग गरेर उत्पादन बढाउन सकिने सम्बन्धित सरकारवालाले बताएका छन्। कोरोनाको चुनौतीसँगै अवसर पनि रहेको कृषिमा अझ ऊर्जाको सही प्रयोग गरेमा ठूलो फड्को मार्न सकिने नेपाल नवीकरणीय ऊर्जा परिसंघले जनाएको छ। आज हामीले नेपाल नवीकरणीय ऊर्जा परिसंघका अध्यक्ष गुणराज ढकालसँग कृषिमा नवीकरणीय ऊर्जाको महत्व र यसले दिने अवसरका बारेमा कुराकानी गरेका छौं। सुरुमा कृषिको सम्भावना कस्तो छ भनेर सहकर्मी गेहेन्द्र राज अर्यालले सोध्नु भएको छ। यो वास्तवमा नेपाल कृषि प्रधान देश हो, जहाँ चाहिँ 64% जनता चाहिँ कृषि प्रमुख पेशा हो। र यो ठाउँको जुन भौगोलिक धरातल, हावा पानी सबै हिसाबले हेर्दाखेरि यो कृषि पेशालाई नै हामीले अहिले औद्योगिकरण गरेर व्यवसायीकरण गरेर बनाउन सके मात्रै हामी चाहिँ एउटा समृद्धशाली राष्ट्रहरूको अग्रपंक्तिमा जाने बाटो चाहिँ हुन सक्छ। हजुर, अब त्यो चाहिँ कसरी त त्यसमा ऊर्जाको प्रयोग गर्न सकिन्छ? ऊर्जाले अब कृषिलाई चाहिँ हेल्प गर्ने हो। कृषि उत्पादनमा कृषिको उत्पादन बढाउनको लागि जुन सीमित ल्यान्ड हो त सीमित हुन्छ। हजुर, ल्यान्ड पनि सीमित छ। बढी उत्पादन गराउनको लागि हामीले हिजोका दिनहरूमा युवाहरू भनौँ न आफ्नै परम्परागत खेती प्रणाली गर्दाखेरि आफ्नो गहिरी खेतमा उनीहरूले कृषि उत्पादनहरू बढाउन नसकेर त्यो कृषि पेशा प्रमुख पेशा कृषि भए पनि त्यो पेशाले वर्षभरिसम्म खान नपुग्ने स्थिति भएपछि उनीहरू एउटा छाक टार्नको लागि वैदेशिक रोजगारमा पलायन हुनु पर्यो यथार्थ हामीसँग छँदैछ। त्यो हिसाबले परम्परागत तरिकाले हामी गयौँ भने हाम्रो कृषि त अर्थतन्त्र त्यति अगाडि बढ्न सक्दैन। यस हिसाबले यसलाई चाहिँ मेकानाइजेसन गरेर यसमा चाहिँ प्रविधि एड गरेर यसलाई
अलिकति फरक ढङ्गले उद्योगसँग कनेक्सन गर्नको लागि चाहिँ नवीकरणीय ऊर्जा चाहिँ एउटा कोसे ढुङ्गा साबित हुन सक्छ। जस्तो कि सिँचाइ हुन नसकेका बाँझा खेतहरूमा र पानी कम भएका बारीहरूमा चाहिँ हामीले तल नदीमा पानी बगिरहेको पानीलाई चाहिँ पम्प गरेर, सोलरबाट पम्प गरेर, खेर गएको विद्युत जलविद्युतहरूबाट पम्प गरेर हामीले चाहिँ त्यसलाई सिँचाइ गरेर त्यसको उर्वरा बढाउन सक्छौँ। हामीले नवीकरणीय ऊर्जाकै प्रयोग गरेर बायोग्यासबाट जुन स्लरी निस्किन्छ त्यो स्लरीलाई एउटा हामीले मलको रूपमा प्रयोग गर्न सकिन्छ। जुन नगरपालिका गाउँपालिकाहरूमा चाहिँ वेस्टेजहरू गयो, यो वेस्टबाट भनौँ न फोहोर मैलाहरूबाट त्यसलाई हामीले व्यवस्थित रूपमा चाहिँ बायोग्यासद्वारा बनाउन सक्यौँ भने त्यो खेर गएको वेस्टलाई हामीले मलको रूपमा अर्ग्यानिक फर्टिलाइजरको रूपमा प्रयोग गर्न सक्छौँ, जसले गर्दा त्यहाँको खेतीबालीहरू चाहिँ उब्जनीमा परिणत हुन सक्छ। अहिलेको अवस्थामा चाहिँ त्यो फोहोरलाई अब म्यानेज गर्ने टेन्सन भइरहेको अवस्थामा यसलाई नवीकरणीय ऊर्जाको प्रयोगले यसलाई राज्यले प्राथमिकता दियो भने यसबाट चाहिँ एकातिर कृषिको उत्पादकत्व बढ्छ र अर्कोतिर चाहिँ त्यो सँगसँगै रोजगारी र युवाहरूलाई त्यसमा चाहिँ स्वरोजगार हुनको लागि र एउटा जुन जनशक्तिहरूलाई चाहिँ यो ऊर्जा क्षेत्रमा चाहिँ गराउन सकिन्छ। अब नेपाल आफैमा एउटा विकासोन्मुख राष्ट्र हो, त्यसमाथि अहिले कोरोनाले चाहिँ थिलो भएको छ होइन। अब यस्तोमा चाहिँ राज्यले प्राथमिकताको कुरा यहाँले गरिरहँदाखेरि कुन रूपमा अगाडि बढ्नु पर्यो त, कसरी सम्भव छ यो यत्तिकै कृषि क्षेत्र आफै स्वचालित तरिकाले हुने भएदेखि पहिले नै हुन्थ्यो। यसलाई राज्यले संरक्षण गर्नुपर्ने हुन्छ, संरक्षण दिनुपर्ने हुन्छ। यसमा केही जोखिमहरू छन्, त्यो जोखिम न्यूनीकरण गर्नको लागि चाहिँ राज्यले कृषि क्षेत्रमा लगानी गर्ने युवा उद्यमीहरूलाई चाहिँ उनीहरूलाई सस्तो ब्याज दरमा ऋण उपलब्ध गराउने, सरल तरिकाले सजिलो तरिकाले ऋण उपलब्ध गराउने मेकानिजम तयार गर्न सक्यो भने गाउँमा चाहिँ जुन बेरोजगार रहनुभएका अहिले जुन यो कोरोनाको महामारी पछि विदेशबाट आउनुभएका बेरोजगारहरू र नेपालमै पनि अन्य उद्योगहरूमा काम गरिरहेका तर अहिले बेरोजगार बनेका र दैनिक गुजारा चलाउनका लागि व्यावसायिक मजदुरीहरू गर्नु पर्ने व्यक्तिहरू समेत यो कृषि क्षेत्रमा त्यति धेरै यसमा स्किल नलेज नचाहिने भएको कारणले गर्दाखेरि सहकार्यको माध्यमबाट यसलाई चाहिँ राज्यले सस्तो ब्याज दरमा ऋण उपलब्ध गराउने मेकानिजम एउटा युवा उद्यमीहरूलाई गराउन सक्यो भने यसले धेरैलाई रोजगारी दिन सक्ने हुन्छ। यसमा कृषि उत्पादन गर्न मात्रै होइन कि कृषि उत्पादन भइसकेपछिको कृषि प्रोडक्टहरूलाई प्रशोधन गर्नलाई, त्यसबाट चाहिँ अन्य प्रोडक्टहरू बनाउनको लागि त्यो हिसाबले एउटा भ्यालु एडिसनमा समेत सरकारले चाहिँ सहयोग प्रदान गर्ने किसिमको एउटा ऋणमा सब्सिडाइज किसिमको रोल खेल्न सक्यो भने यसले एकातिर कृषि उत्पादन बढ्छ, अर्कोतिर रोजगारका सम्भावनाहरू चाहिँ बढ्न जान्छन्, जसले गर्दा यो कोरोनाको कारणले चाहिँ उत्पन्न जुन स्थिति छ यसबाट उत्पन्न हुन सक्ने खाद्य सङ्कटलाई त समाधान गर्छ नै। यसपछि जुन रोजगार र यो एउटा इन्डस्ट्री उद्योगमा कन्भर्ट भएको कारणले गर्दाखेरि सस्टेनेबल डेभलपमेन्टको लागि समेत युवाहरू अग्रसर हुने अवसर पाउने देखिन्छ। हजुर, यहाँले भने यसो भन्दाखेरि अब भनौँ न राज्यले लगानी गर्न त्यही अनुसारको प्रविधिको प्रयोग गर्नलाई र जुन आवश्यक साधन स्रोत छ त्यो उपलब्ध गराउनको लागि विश्वसनीय आधारहरू के त? विश्वसनीय आधार भनेको राज्यले स्वावलम्बी हिसाबमा अहिले जुन बाहिर देशबाट भनौँ न इन्डियाबाट जुन अहिले अरबौँ रुपियाँको चाहिँ तरकारीहरू, फलफुलहरू, तरकारीजन्य चिजहरू आइरहेछ त्यो नेपालमा अहिले बाहिरबाट आइदिएको कारणले गर्दा र केही सिन्डिकेटको कारण भनौँ न एउटा बिचौलियाहरूको कारणले गर्दाखेरि नेपालमा अहिले कोही बाहिरबाट आएर कसैले म कृषिमा केही गर्छु भनेर एक्लो व्यक्ति लाग्यो, यत्तिकै लाग्यो भने त्यसलाई चाहिँ कसरी चाहिँ डुबाउने त, त्यसलाई कसरी घाटा पार्ने त भन्ने किसिमका एउटा आर्टिफिसियल खेलहरू पनि भइदिएका कारणले गर्दाखेरि ऊ एक्लैले केही पनि गर्न नसकिरहेको अवस्था, जसले गर्दाखेरि यदि हामीले इन्डियाबाट आउने तरकारीहरू फलफुलहरूलाई भन्दा नेपालमा उत्पादन गरेको तरकारीलाई विशेष प्राथमिकताका साथ इन्डियाबाट तरकारी आउँदा यति भन्सार लाग्छ अथवा यस्तो छ र नेपालमा गरेकोलाई यति ल्यायो भने यसलाई हामीले यस्तो किसिमको इन्सेन्टिभ दिन सकिन्छ, यस्तो सुविधा दिन सकिन्छ अथवा स्थानीय स्तरमै उत्पादन भएको तरकारीहरूलाई किन्नलाई खानलाई राज्यले एक किसिमको नीतिहरू नियमहरू र एक किसिमको फेसिलिटेसन र त्यो प्रायोरिटाइज गर्यो भने मात्र यो चाहिँ सम्भावना हुन्छ र त्यो जरुरी पनि छ। र अहिलेको तामा चाहिँ जुन नेपाल भनेर आएका मान्छेहरू र अहिले जुन सबै चिजहरू बन्द भएको अवस्थामा चाहिँ कृषि क्षेत्रलाई राज्यले अगाडि बढाउन सक्यो भने यो अर्थतन्त्रको मापदण्डको हिसाबमा कृषिले राज्यलाई ठुलो अर्थतन्त्रमा सहयोग गर्ने सम्भावना देखिन्छ। उहाँ हुनुहुन्थ्यो नेपाल नवीकरणीय ऊर्जा परिसङ्घका अध्यक्ष गुणराज ढकाल।
नेपाल हिमाल, पहाड र तराई मिलेर बनेको देश हो। हामीसँग पानी, घाम तथा हावा लगायतका ऊर्जाजन्य स्रोत पनि अथाह छन्। साथै जमिनको कमी पनि नभएको र कृषिमा काम गर्ने युवाहरूको पनि खाँचो नभएकाले यी सबैको सम्मिश्रणबाट कृषिमा काया पलट ल्याउन सकिने विज्ञको भनाइ छ। सौर्य शक्ति लगायत अन्य नवीकरणीय ऊर्जाको प्रयोगले नेपालको कृषि क्षेत्रमा धेरै काम गर्न सकिने उनीहरू बताउँछन्। यही सेरोफेरोमा सहकर्मी गेहेन्द्रराज अर्यालले ऊर्जा अध्ययन केन्द्र इन्जिनियरिङ अध्ययन संस्थानका प्राध्यापक डाक्टर जगन्नाथ श्रेष्ठसँग कुराकानी गर्नुभएको छ। सुनौ उहाँसँग गरिएको यो कुराकानी। उहाँलाई सहकर्मी अर्यालले किन कृषिलाई प्राथमिकता दिनुपर्छ त भनेर सोध्नु भएको छ। हामी कहाँ पानी छ, हामी कहाँ जमिन छ, हामी कहाँ प्रशस्त घाम लाग्छ र फर्किएका दाजुभाइहरूका काम गर्ने हातहरू छन्। गर्न सक्ने काम यही होइन र? त्यसैले कृषिको यो कोरोनाले गर्दाखेरि नेपालमा चाहिँ पहिले कहिले नभएका अद्भुत कुराहरू यहाँ भइरहेछ होइन। त्यो मैले धेरै पोजिटिभली ल्याएको छु। अहिले चाहिँ कृषि योग्य जमिन कति छ, अनि कृषि योग्य जमिन चाहिँ पानी नभएर के भइरहेछ, कति अन्न पानी उब्जाउन सकिन्छ भन्ने थुप्रो कुराहरू छन् है। यही सिलसिलामा अब हाम्रो नेपाललाई चाहिँ 3 भागमा हामी बाँड्न सक्छौँ होइन। हिमाल भयो, पहाड भयो, तराई भयो होइन। त्यसले यहाँ चाहिँ सालाखाला हाम्रो चाहिँ यो डिपार्टमेन्ट अफ इरिगेसन र अनि यहाँ ऊर्जा मन्त्रालयको डेटा नै अनुसार चाहिँ कस्तो निस्किया छ भने चाहिँ यो हिमालमा 3385 हेक्टर होइन हजारमा छ। त्यस्तै यो पहाडमा भयो, यस भयो, विभिन्न भयो होइन। अनि यसमध्ये अब कुरा के भने 33,85,000 हेक्टर चाहिँ हाम्रो तराईतिर रहेछ है। त्यसमा चाहिँ यो कृषि योग्य जमिन चाहिँ 13,60,000 हेक्टर रहेछ है। यो इरिगेसन सिँचाइ नै गर्नको लागि पनि 13,38,000 हेक्टर रहेछ कि है। अब अहिले चाहिँ यो सिँचाइ सुविधा प्राप्त जमिन चाहिँ तराईमा हाम्रो चाहिँ 9,64,000 हेक्टर रहेछ। अब हेर्नुहोस् त 13,38,000 हेक्टरमा सिँचाइ गर्न मिल्ने भएको सिँचाइ सुविधा 9,64,000 मात्रै छ भनेपछि 3,96,000 हेक्टरमा हामी कृषि गर्न सक्ने रहेछौँ। तर त्यहाँ पानी पुग्यो भने होइन। त्यस्तै पहाडमा चाहिँ यो यही हिसाबले पहाडमा चाहिँ हाम्रो 8,75,000 हेक्टरमा पानी पुगेको खण्डमा कृषि योग्य जमिन कृषि गर्न सकिने रहेछ है। अब यही सिलसिलामा चाहिँ हिमालमा पनि होइन, हाई माउन्टेन्समा पनि 1,75,000 हेक्टरमा हाम्रो चाहिँ कृषि योग्य जमिन छ। पानी भयो भने कृषि गर्न सकिने रहेछ। अब यतिकामा 1 हेक्टरमा झन्डै 2500 केजी चाहिँ अन्न उत्पादन गर्न सकिन्छ। यस्तो ठाउँमा पानी कसरी पुर्याउने त भन्दाखेरि हाम्रो नेपालमा यो प्रशस्त घाम लाग्छ कि जर्मनी भन्दा 33% बढी घाम लाग्छ। अब अन्न उत्पादन हुनुको लागि एउटा त जमिन चाहियो है, अर्को पानी चाहियो अनि घाम पनि चाहिन्छ। तपाईँले देख्नु भयो होला नि, घाम नलागेको ठाउँमा के पनि उब्जन हुँदैन होइन। घाम प्रशस्त छ। त्यसैले अब यो जहाँ चाहिँ कृषि गर्न सकिने तर पानी नपुग्ने, पानी नभएको ठाउँमा हामी के गर्न सक्छौँ भने हाम्रो हेर्नुहोस् न, हामी बस्छौँ तारतिर होइन, अलि अग्लोमा पानी सबै तल हुन्छ होइन। जस्तो काठमाडौँबाट पोखरा जाँदाखेरि तपाईँले त्रिशुली नदी त देख्नु भएको छ नि। त्रिशुली नदीमा पानी त जहिले पनि छ, 12 महिना छ नि होइन। तर मनसुन पिरियड बाहेक हाम्रो त्रिशुलीको पारिपट्टि त बाँझो जग्गा कति देख्छौँ हामी होइन। अब सूर्यको किरण प्रयोग गरेर होइन, सोलर सौर्य शक्ति प्रयोग गरेर तलको पानी बिस्तारै तान्न सक्छौँ कि हामी। त्यसै त्यो पानी तानेर अनि यो बिरुवा पनि तपाईँले ठोपा सिँचाइको कति नाउँ सुन्नु भएको छ होइन, स्प्रिङ्कलको सुन्नु भएको छ होइन। आकाशीय पानी भरेर आउने होइन कि जहाँ बिरुवा छ त्यहाँ मात्रै पानी हाल्ने। त्यस्तो किसिमले गर्यो भने त बिरुवा घाँसपात पनि उम्रदैन, बिरुवालाई चाहिने पानी जान्छ। पानी के सूर्य किरण प्रयोग गरेर तलको पानी सोलर पम्पले तान्ने होइन। त्यसरी गर्यो भने त यो हाम्रो तराई भयो, तराईमा त्यति नचाहिएला ग्राउन्ड वाटर होइन, यो ग्राउन्ड वाटरले पनि पुग्ला। तर पहाडी इलाकामा नदी तल हामी 100 फिट 200 फिट 300 फिट माथि हाम्रो जग्गा हुन्छ।
पानी त मनसुन पछि त त्यहाँ पानी पुग्दैन होइन। त्यसको सूर्य किरण प्रयोग गरेर सोलर पम्पिङ गर्यो भने त्यहाँ थुप्रो कृषिको एक्टिभिटिजहरू गर्न सकिन्छ, अन्न उत्पादन हुन्छ। अब तपाईँले सुन्नुभएकै होला यही नि कोरोनाको पिरियडमा होइन दिनको 9 करोडको त तरकारी मात्रै किन्ने हामी, सुन्नुभयो होला नि तपाईँले। 9 करोडको त तरकारी मात्रै आउने, जबकि हाम्रो जमिन त्यसै परिरहेछ होइन। अब पहिला त भनौँ काम गर्ने मान्छे थिएन, गाउँघरमा तपाईँले बायोग्यास प्लान्ट चलेन, यो चलेन ऊ चलेन भनेर धेरै कुरा सुन्नुभयो नि, किनभने गाउँमा अधिकांश अब तन्नेरीहरू छैनन्, काम गर्ने छैनन् होइन। कतारमा गयो, कहाँ गयो, बाउ आमालाई एउटा एलपिजी पठाइदियो, 2 बोरा चामल पठाइदियो, पुगिहाल्यो। अनि भएको पनि सबै तालाबन्दी होइन। अब त्यो स्थिति भएन होइन। नभएपछि अब काम गर्ने पनि मान्छे आयो, हाम्रो सुविधा पनि छ, सबै छ भने यो त ठुलो कुरा भयो नि होइन। त्यसैले अपर्च्युनिटिजहरू छन्, गर्न सकिन्छ। हामीसँग आफैमा पनि भएका जस्तो कि सौर्य ऊर्जाको कुरा राख्नुभयो यहाँले, यी लगायतका कुराहरूले कृषिमा चाहिँ यथेष्ट सम्भावना छन् हामीसँग र एकदमै हजुर प्रशस्त सम्भावनाहरू छन् है। अब जब चाहिँ हामी अन्नमा अब आत्मनिर्भर हुन्छौँ है, मान्छेलाई तपाईँले भोको त कसैलाई राख्नु भएन नि होइन। अनि पेट भरिसकेपछि अनि अरू अन्य कुराहरू हामी गर्न सक्छौँ नि होइन। जब मान्छे भोको हुँदैन अनि उसको दिमाग ठिक हुन्छ, अनि ठिक भएपछि अनि हामी तत्काल गर्न सक्ने कुराहरू के हुन् हामी गर्छौँ। त्यसैले एक किसिमले त यो कोरोनाले हाम्रा दाजुभाइहरू 10-20 लाख फर्किँदै हुनुहुन्छ होइन। यसले नेपालमा ठुलो परिवर्तन ल्याउँछ, एकदमै राम्रो हुन सक्छ है। तर यसलाई राम्रोसित म्यानेज गर्नु पर्यो, यो हो होइन। भनेपछि जुन बाँझो जमिन छ त्यो चाहिँ खेती गर्नको लागि चाहिँ सौर्य ऊर्जाको प्रयोग गर्नु पर्यो, यो चाहिँ प्रमुख सम्भावना हो हामीसँग। हजुर एउटा चाहिँ यो पनि एउटा प्रमुख सम्भावना हो होइन। अनि यो डिपार्टमेन्ट अफ इरिगेसन भयो होइन, यो सबैले यो सोलर वाटर पम्पिङको धेरै काम गरिसकेका होइन। तर त्यतिले पुग्दैन कि, थुप्रै जग्गाहरू अझ चाहिँ हामी सोलर पम्पिङ लगाउनु पर्छ। त्यसैले यसपालि चाहिँ नेपाल सरकारले बजेटमा 1,33 करोड रुपियाँ छुट्याएको छ लिफ्ट इरिगेसन र सोलरको लागि। अब मेरो विचार अनुसार त्यो पुग्दैन कि त्यो पैसाले, त्यसले चाहिँ 220 वटा पनि आउँदैन। हामी कहाँ त हजारौं ठाउँमा यो गर्नु छ। तर एउटा कुरा चाहिँ मलाई बारम्बार सोध्ने ज्ञानजी, ल तपाईँले पानी दियो खै त त्यो फर्टिलाइजर खै त होइन। अब कति वर्षसम्म हामी जहिले पनि मलखातको लागि विदेशी राष्ट्रहरूमा निर्भर हुने, यहाँ नेपालमै किन गर्न सकिँदैन भन्ने कुरा मैले सुनेको छु। हाम्रो कृषि मन्त्रालयले नेपाललाई मलखात मात्रै हेर्ने हो भने 7 लाख मेट्रिक टन प्रति वर्ष चाहिन्छ अरे। अब त्यति चाहिँ नेपालमा हार्ड करेन्सी होइन, डलर तिरेर किन्ने कि नेपालमै बनाउने भन्ने चाहिँ छलफल भएको रहेछ है। हामीलाई तत्कालै 7 लाख मेट्रिक टन त तुरन्तै चाहिने होइन नि। हामीले जति चाहिने हो भनौँ न त्यसको 20% 30% त हामी निकाल्न सक्छौँ नि। किन निकाल्न सकिन्छ? ऊर्जा कहाँबाट आउँछ भन्दाखेरि ग्यास हामी कहाँ छैन। तर हाम्रो ऊर्जा मन्त्रीले नि त्यहाँ सदनमा भन्नुभए अनुसार अब आउने आर्थिक वर्षमा त 1000 देखि 1300 मेगावाटसम्म हाम्रो इलेक्ट्रिसिटी सरप्लस हुने भयो, बचत हुने भयो भन्ने उहाँले भन्नुभएको छ। त्यसपछि त्यो बचत मध्ये 2-3 हजार मेगावाटबाट हामीले चाहिँ यो फर्टिलाइजर बनाउने प्लान्ट राख्यो भने के होला होइन भन्ने मेरो त्यो है। अब कुरा के भने अब त हामी कहाँ बिजुली भयो नि होइन। हाम्रो यो बिजुली बढी भएको कसैलाई बेच्ने भनेको अर्कै कुरा हो। किन्ने मान्छेले किन्छ कि किन्दैन, उसैको भावमा किन्न लाग्यो भने हामीले बेच्न मिल्छ कि मिल्दैन, थुप्रो कुरा छ नि। त्यसैले बिजुली बेचेर धनी हुन्छ भन्ने कुरा त्यो होइन के। बिजुली जति छ हाम्रो आफ्नै देशमा प्रयोग गर्नुपर्छ। सुन्नुभयो नि मन्त्रीज्यूले नै भन्नुभयो 1 युनिट बिजुली खपत गर्यो भने 85 रुपियाँ आम्दानी हुन्छ अरे। 1 युनिट बेच्यो भने बढीमा 10 रुपियाँ आउँला, 75 रुपियाँ लस भएन हामीलाई। कुरा यही हो कि। त्यसैले बिजुली जति छ हामीलाई नै पुगेको छैन, तर हामीले राम्रोसित प्रयोग गर्नु पर्यो। भनेपछि मल पनि हामी आफैले बनाउनु पर्यो र त्यो सम्भावना पनि छ। कमसे अब 7 लाख नहोला होइन, 1 लाख बनाउँला होइन।
हजुर अथवा 50,000 अहिले बनाउला होइन। एउटा चाहिँ एक्सपिरियन्स चाहिँ त्यो हुनु पर्यो नि होइन, त्यसपछि बिस्तारै जाउँला। उहाँ हुनुहुन्थ्यो ऊर्जा अध्ययन केन्द्र इन्जिनियरिङ अध्ययन संस्थानका प्राध्यापक डाक्टर जगन्नाथ श्रेष्ठ। धुलिखेल नगरपालिकाले प्रतिवर्ष 61 लाख लिटर दूध उत्पादन गरी काठमाडौँ पठाउने गरेको छ। नगरपालिका अण्डा र कुखुराको मासुमा आत्मनिर्भर रहेको छ। धुलिखेलले वर्षको करिब 40 करोड़ तरकारी उत्पादन गरेर बिक्री वितरण गर्ने गरेको छ। आलुमा वार्षिक 50 करोड़ र सुन्तलामा 10 करोड़ आमदानी गर्ने नगरपालिकाले किवी, चीज आदि कृषिजन्य वस्तु अन्तर्राष्ट्रिय जगतमै निर्यात गर्ने गरेको छ। कृषि रणनीतिक योजना बनाएर अगाडि बढेको धुलिखेल नगरपालिकाका मेयर अशोक बेन्जुसँग सहकर्मी गेहेन्द्रराज अर्यालले कुराकानी गर्नुभएको छ। कुराकानीको शुरूमा उहाँले नेपाल नगरपालिका संघका अध्यक्ष समेत रहेका बेन्जुलाई अहिलेको कृषि प्रणालीलाई कसरी हेरिरहनु भएको छ भनेर सोध्नु भएको छ। नेपालको कृषिमा हाम्रो परम्परागत खेतीको प्रणाली सबभन्दा बढी प्रचलनमा छ। त्यसलाई आधुनिक कृषि प्रणालीसँग जोड्नुपर्छ र त्यो कृषि प्रणाली आधुनिक कृषि प्रणाली जोड्दाखेरि प्रविधिसँग मैत्री बनाउने कुरा, हाम्रो उत्पादनका लागि चाहिने बिउ बिजन होइन, मल खादको कुराको व्यवस्थापन र सामाजिक रूपमा स्थापित मूल्य मान्यताहरू भन्दा अलिक पर गएर आधुनिक हिसाबले चाहिँ हाम्रो कृषि प्रणालीमा हामी जानका लागि हाम्रो युवा जनशक्तिलाई यसमा व्यावसायिकता र बजारीकरणसँग जोडेर हामीले काम गर्यो भने हाम्रो कृषिमा सुधार आउँछ। धुलिखेल नगरपालिकाले कृषि रणनीतिक योजना बनाएर अहिले प्रत्येक वर्ष हामी नगरपालिका सरकार, सङ्घ सरकार र प्रदेश सरकार बाहेक पनि धुलिखेल नगरपालिकाले वार्षिक 1 करोड रुपियाँ कृषि क्षेत्रमा हामी लगानी गरेर काम गरिरहेका छौँ। त्यसमा चाहिँ कृषिको बाइ प्रडक्टहरू निकाल्ने, भ्यालु चेन ल्याउने होइन, मूल्यमा परिवर्तन ल्याउने। जस्तो किसानसँग दुध किन्दाखेरि मान्छेले 50 रुपियाँ किन्छ, बजारमा 110 मा बेच्छ भने किसानलाई 70 रुपियाँमा त्यो दुध बेच्ने स्थिति बढायो भने प्रति लिटर 20 रुपियाँ पर्दाखेरि उसको इन्कम बढ्छ र आम्दानीबाट चाहिँ बाँच्न सक्ने स्थिति भयो भने चाहिँ अनि किसानी पेसामा मान्छेको आकर्षण हुन्छ। किसानले दुःख गर्छ, घाँस पत्र दाउरा गर्छन् तर उसको मूल्यको चाहिँ कुनै भ्यालु छैन। धेरै दुःख गरेर कम आम्दानी भएपछि किसानको आकर्षण, त्यसैले किसानको मूल्य बढाउने कुरामा चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने हिसाबले नगरपालिका काम गरिरहेको छ। भनेपछि त्यो अनुसारले नीति पनि बढाइसकेको हो वा चाहिँ कस्ता खालका कार्यक्रम चाहिँ अगाडि बढाउनु भएको छ त? धुलिखेल नगरपालिकाले कृषि ऐन पनि ल्याइसकेका छौँ, कृषि नीति पनि रणनीतिक योजना पनि बनाइसकेका छौँ। कृषि विज्ञहरूको हामीले चाहिँ वडामा खटाइसकेका छौँ। अब हामीले करिब 76 लाख बराबरको कृषि सामग्रीहरू 50% अनुदानमा किसानलाई बाँडेका छौँ, बिउ बिजन बाँडेका छौँ होइन। अनि अर्ग्यानिक खेतीको लागि हामीले काम गरिरहेका छौँ। मूल्य वृद्धिको लागि बजारीकरण, अब कृषि उत्पादित वस्तुहरू 4 ठाउँमा सङ्कलन केन्द्र र नगरपालिकामा ठुलो सङ्कलन केन्द्र बनाउँदैछौँ र किसानहरूले उत्पादित वस्तु बजारसम्म ल्याउने हामीले 4 वटा गाडी त कृषक समूहहरूलाई चाहिँ तपाईँको 60-70 लाख जाने गाडी नै हामीले किसानहरूलाई दिएका छौँ। यसरी कृषिको उपजलाई मूल्यवान बनाउने र किसानको उत्पादकत्वको लागत घटाउने, उसको मूल्य बढाउने र बजारमा उसको वस्तुको चाहिँ माग अनुसारको उत्पादन गर्ने प्रणाली लाग्यो भने हामीले कृषिको सुधार पनि गर्छौँ, कृषिमा आत्मनिर्भरता पनि बढाउन सक्छौँ र किसानलाई किसान पेसा चाहिँ गौरवान्वित पेसा हो, आम्दानी गर्न सक्ने पेसा हो भन्ने कुरा स्थापित गर्ने हिसाबले गरिरहेका छौँ। तर यो उत्पादन चाहिँ हुन्छ कसरी त? उत्पादन त हामीले एउटा उत्पादनको केन्द्र बनाउने भयो। धुलिखेल नगरपालिकामा कहीँ फलफुलको, कहीँ तरकारीको, कहीँ पशुपालनको, कहीँ दुधजन्य वस्तुहरूको बाइ प्रडक्टको, कहीँ चाहिँ हामी चाहिँ कृषि किसानका हरूको क्षमता अभिवृद्धि गर्ने हिसाबले उनीहरूको आफूले गर्ने पेसामा दक्षता हासिल गर्ने हिसाबले प्राविधिक तालिम दिइरहेका छौँ होइन। यसरी हामी गयो भने हामीले किसानहरूको मूल्य श्रृङ्खला बढाउन सक्छौँ, जसले गर्दा उसको जब आम्दानी धेरै हुन्छ मान्छेले त्यो पेसा अपनाउन सजिलो हुन्छ। अहिले घरमा चाहिँ महिला र बुढाबुढीहरूले मात्र कृषि पेसामा काम गरिरहेका छौँ। अब भर्खरका युवाहरूको साझेदारी र संलग्न छैन, भए पनि थोरै छ। त्यो युवाहरूलाई अब एउटा जागिर खाँदा 30,000 तलब आउँछ भने खेतबाट चाहिँ तरकारी रोप्दा 1 लाख रुपियाँ आम्दानी आउँछ भने स्वाभाविक रूपमा यसमा आकर्षण बढ्छ। त्यो आकर्षण बढाउनु पर्छ भन्ने हिसाबले काम गरिरहेको छ। प्राविधिक तालिम साथै युवाहरूलाई चाहिँ स्वरोजगार चाहिँ कृषिमा बनाउने भनेर यहाँले भनिरहँदाखेरि युवाहरूको आकर्षण बढाउनु त गाह्रो छ नि त? कसरी कुन कार्यक्रम अगाडि संसारमा नगरेर गाह्रो भएको हो, गरेपछि चाहिँ सजिलो हुन्छ होइन। नगरेर गाह्रो भएको हो। पृथ्वीनारायण शाहले नेपाल एकीकरण नगरे भए यत्रो नेपाल बन्दैन। त्यसले सुरुवात गर्नुपर्छ। सुरुवात गरेपछि युवाहरूको आकर्षण बढ्छ। मानौँ न यो कुरा सुनिरहँदाखेरि युवाहरूले चाहिँ अब धुलिखेल नगरपालिकामा चाहिँ हामी कृषकै भएर खान्छौँ, हामीले चाहिँ यस्तो यस्तो कार्यक्रमका रहेछ, त्यो अनुसार चाहिँ हामी काम गर्छौँ भनेर आकर्षित हुने कार्यक्रमहरू चाहिँ के त? हामीले अब एउटा वडामा कम्तीमा
कृषिमा काम गर्ने युवाहरू 50 जनालाई चाहिँ प्रविधि हस्तान्तरण गर्ने, पुँजीमा साझेदारी गर्ने, बजारीकरणमा संलग्न गराउने, कृषि उत्पादकको हिसाबले प्राविधिक उत्पादन गर्ने भनेर हामी हाम्रो नगरपालिकामा 12वटा वडा छ। 50 जनाको हिसाबले हामी चाहिँ 600 जना चाहिँ हामी कृषिमा नयाँ मानिसहरूको व्यावसायिकतातर्फ उन्मुख गराउने हिसाबले काम गरेका छौँ। यो चाहिँ नगरपालिकाको स्वघोषित कार्यक्रम हो। र कृषिको उपजहरूमा कर नलाग्ने व्यवस्था गरिराखेका छौँ। कृषि उत्पादनको क्षेत्रमा अनुदानको प्रक्रिया अगाडि बढिरहेका छौँ भनेपछि यो गर्नका लागि चाहिँ युवाहरूको आकर्षण जस्ता नै हामी तयार गर्छौँ, जसले कृषिको विविध क्षेत्रमा उनीहरूको संलग्नता, साझेदारी र उनीहरूको लगानी हुन्छ। त्यो हिसाबले हामी काम गर्छौँ। र धुलिखेल नगर क्षेत्रभित्रको पर्यटकीय होटलहरू, यहाँको हस्पिटल, युनिभर्सिटी, ठुल्ठुलो इन्डस्ट्रीहरूमा धुलिखेलकै उत्पादक वस्तुहरू चाहिँ हामीले किन्ने परिस्थिति निर्माण गर्दैछौँ, जसका कारणले गर्दाखेरि खपत हुने ठाउँ पनि छ, उत्पादन हुने पनि ठाउँ भएपछि यो पेसामा सहजता आउँछ भन्ने लाग्छ। उत्पादनको लागि चाहिँ अधिकभन्दा अधिक खेत चाहिन्छ, खेती योग्य जमिन चाहिन्छ। त्यो कुन कुन क्षेत्र कुन रूपमा निर्धारण गर्नुहुन्छ त? होइन, हाम्रो चाहिँ भू उपयोग नीति अवलम्बन गर्दै हामीले चाहिँ सबै खेतीहरूलाई कुन मौसममा कस्तो खेती हुन्छ भन्ने कुराको हामीले वैज्ञानिक रूपमा पहिचान गरिसकेका छौँ। कृषि रणनीतिक योजना अन्तर्गत त्यो मौसम अनुसारको त्यही खेती गर्ने, त्यसमा चाहिँ सिप विकास गर्ने र त्यसलाई चाहिँ नगरपालिकाको तर्फबाट पुँजी समेतको साझेदारी गराउनका लागि कोसिस गरिरहेका छौँ। उहाँ हुनुहुन्थ्यो धुलिखेल नगरपालिकाका प्रमुख तथा नेपाल नगरपालिका संघका अध्यक्ष अशोक बेन्जु। आजको कार्यक्रममा हामीले धुलिखेल नगरपालिकाका प्रमुख तथा नेपाल नगरपालिका संघका अध्यक्ष अशोक बेन्जु, नेपाल नवीकरणीय ऊर्जा परिसंघका अध्यक्ष गुणराज ढकाल र ऊर्जा अध्ययन केन्द्र इन्जिनियरिङ अध्ययन संस्थानका प्राध्यापक डाक्टर जगन्नाथ श्रेष्ठसँग गरिएको कुराकानी प्रस्तुत गर्यौं। यिनी कुराकानी सँगसँगै आजका लागि हरित तथा समावेशी ऊर्जामा हाम्रो पहल रेडियो कार्यक्रमको समय यही सकिएको छ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमका बारेमा सल्लाह सुझाव या प्रतिक्रिया भए रेडियो सगरमाथाको फेसबुक पेज र रेडियो सगरमाथाको स्टुडियोको फोन नम्बर 51535100 अथवा इमेल rsbranch@gmail.com मा पनि राख्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट सहकर्मी गेहेन्द्र राज अर्यालसँगै म नवीन लुइटेल बिदा हुन्छु। नमस्कार।